दिल में बातों लिन्ही, सोई बात श्री जी साहेब जी किन्ही। इन चित्त से कर्त की चाह, बढ्यो अंग में अति उत्साह। सन्यास सखी जी भन्नुहुन्छ, हे गुरु महाराज, म हजुरका चरणमा एउटा बिन्ती बिसाउँछु। श्रीजी भन्नुहुन्छ, म चाहन्छु सद्गुरु महाराजको दिव्य ज्ञान विश्वको कुना कुनामा फैलोस् भनेर बिहारीजीलाई भन्नुहुन्छ। सबैलाई तारतम्यको सन्देश प्रदान गर्नुहोस्, आफ्नो धाममा फर्काउनु छ। हे गुरुदेव, सद्गुरुको नामलाई चम्काउनु छ, धर्मको मर्म बुझाउनु छ, तन मन धनले सेवा गर्नु छ, धन पनि पवित्र गर्नु छ। सुन्दर साथजीहरूलाई भण्डारा दिएर भोजन गराउनु छ। श्री प्राणनाथजीले भण्डारा दिने सेवा प्राणनाथजीले सुरु गर्नुभएको हो सद्गुरुको नामबाट। पहिला आफूले भण्डारा दिनुभयो, अनेक मिठाईहरू बनाएर, रसोईहरू बनाएर, अनि अर्को दिन अर्को सुन्दर साथको पालो आयो, अर्को दिन अर्को सुन्दर साथको पालो आयो। श्री प्राणनाथजीले एक दिन त भण्डारा दिनुभयो। अब विचार गर्नुभयो, यति भण्डारा मात्रै दिएर हुँदैन, सबैलाई वस्त्र आभूषण किनेर लगाइदिन पाए हुन्थ्यो। पहिला आफ्ना गुरुलाई हीरा मोती सुन चाँदी लगाएर गुरुलाई एकदम दिव्य बनाउन पाए हुन्थ्यो गुरुजीलाई। अनि अरू जति सुन्दर साथ छन् सबैलाई कपडा आभूषणहरू दान गर्न पाए हुन्थ्यो। दान गर्दा अर्कै आनन्द आउँछ भनेर। द्रव्य बिना सेवा नहीं होई, करे उपाय अब ताको होई। यस्तो प्रकारले श्री प्राणनाथजीले विचार गर्नुभयो, अब द्रव्य बिना सेवा हुँदैन, म अब फेरि पहिलाको जाम राजाको पासमा गएर मन्त्री पद सम्हाल्छु। पहिला पनि मन्त्री पद सम्हाल्नु भएको थियो। उहाँको कार्य देखेर राजा पनि साह्रै खुसी थिए। जहिले संसारको जुन भगवानको आध्यात्मिक चिन्तनबाट निवृत्ति भएर मन्त्री पदमा आउनुहुन्छ, हे मिराज तपाईलाई सिट खाली छ। त्यस्तो सत्यवादी मन्त्री कोही पनि हुन सक्दैन। अनि त्यो मन्त्री पद सम्हाल्नको लागि जानुहुन्छ, धन चाहियो गुरुको सेवा गर्न, सुन्दर साथको सेवा गर्न। पिता केशव राय जाम राजाका मन्त्री रहिसक्नु भएको थियो। त्यसले गर्दा उहाँलाई कुनै परिश्रम गर्नु पर्दैन थियो। परिश्रम नगरिकन उहाँले मन्त्री पद प्राप्त गर्नुभयो। मन्त्री भएपछि व्यस्त हुनुभयो श्री प्राणनाथजी। अब दिनभरि अफिसमा गएर आफ्नो अफिस सम्हाल्नु पर्यो। अनि बिहारीजीको कथा सुन्न नआई हुँदैन। बिहारीजीको कथा सुनेन भने बिहारीजी रिसाउँछन्। अब गुरुलाई पनि खुसी पार्नु पर्यो। अब सुन्दर साथहरू भन्नुहुन्छ, हजुर टाढा गएर हुँदैन, हामीहरूलाई फेरि चर्चा सुनाउनु पर्यो। रुन थाल्नु भयो। इन समय साथ ने बिनती किन्ही, धनी जुदागी क्यों कर दिन्ही। तुम बिना चर्चा कौन सुनावे, माया में सोवत ते कौन जगाए। माया में सोवत ते कौन जगाए। हे महाराज, हे स्वामी श्री प्राणनाथ जी, हजुर बिना कसले जगाउँछ, कसले हामीलाई धामको चर्चा सुनाउँछ, कसले हामीलाई परमधामको लीला सुनाउँछ, परमधाम कसले देखाउँछ, हामीलाई धामको दर्शन कसले गराउँछ। तब आप कसाला करके इत चुके न चर्चा को बखत। एकदम दुःख गरेर नखाई चर्चा सुनेर सुनाउन थाल्नुभयो। श्रीजी सुन्दर साथलाई अलौकिक सुख दिइरहनु भएको छ। 3 बजे उठेर ब्रह्म मुहूर्तमा स्नान गरेर ध्यान आदिबाट निवृत्त भएर बिहारीजीको दर्शन गर्न जानुहुन्छ, गुरुको दर्शन। फेर एकान्तमा साथीहरूलाई राखेर 2 घडी ब्रह्म नन्दको लीला सुनाउनुहुन्छ। घरमा भएका भोजन प्रसादहरू लिएर दरबार जानुहुन्छ। फेरि घरमा फुलबाई माताले भोजन बनाउनुहुन्थ्यो। अनि त्यो भोजन गरेर फेरि दरबारमा काम सम्हाल्न जानुहुन्छ। अनि रात पर्ने बित्तिकै 1.5 घण्टा बाँकी हुँदा के गर्नुहुन्छ भन्दा, रात पर्न 1.5 घण्टा बाँकी हुँदा गुरुको चरणमा आउनुहुन्छ। कृष्ण कन्हैया लाल की। अनि सुन्दर साथलाई धाम वर्णनहरू सुनाउनुहुन्छ, ध्यान सुमिरणहरू सुनाउनुहुन्छ, चितवनीहरू सुनाउनुहुन्छ। फेरि सन्ध्याकालमा मनन निधिध्यासनद्वारा आत्मालाई अलौकिक आहार दिई सबैलाई सन्तुष्ट पार्नुहुन्छ। 10-11 बजे घरबाट निस्किनुहुन्छ। यस्तो कठोर तपस्या, एकछिन पनि आराम गर्ने फुर्सद छैन। हृदयमा कुनै स्वार्थ छैन, कुनै लालच छैन। सुन्दर साथको सेवाको लागि, गुरुको सेवाको लागि उहाँलाई मनमा एकदमै इच्छा भइरहेको छ। अब जति पनि कमाएको सम्पत्ति छ, त्यो कमाएको सम्पत्तिबाट उहाँले सामानहरू किन्न थाल्नुभयो। सेवाको महिमा हेर्नुहोस्। जिन सुध सेवा की नहीं,
ना कुछ समझे बात, सो काहे को गिनावे आप साथ में, जिन सुदन सुपन साक्षात। जसलाई सेवाको मर्म थाहा छैन, सेवा भनेको के हो त्यो थाहा छैन, अलिकति सानो एउटा पानी दिनु पनि सेवा हो, सुन्दर साथले पानी माग्दा, यहाँ बढार्नु पनि सेवा हो, यहाँ आएर बाती मिलाउनु पनि सेवा हो, आरतीको चामल बटुलेर एक ठाउँ राख्नु पनि सेवा हो, यहाँ बिग्रिरहेको फुलहरूलाई फ्याँक्नु पनि सेवा हो, फलहरूलाई ल्याएर चाना चाना पारेर प्रसाद बनाउनु पनि सेवा हो, भण्डारामा गएर यसो दिदीलाई गएर भोजन बनाउने दिदीलाई यसो केही सब्जी केलाउन सघाउनु पनि सेवा हो, त्यहाँ भोजन बाँड्न सघाउनु पनि सेवा हो। यी सबै सेवा। जसलाई सेवाको भाव छ उसको अन्तरात्माबाट आफै उत्पत्ति हुन्छ। तर जसलाई छैन भने उसले पानी खाएको गिलास पनि ती छोडेर हिँड्छ, मोल्दैन, चिया खाएको गिलास पनि ती छोडेर हिँड्छ, जुठो अरूलाई मोलाउँछ, आफूले भोजन खाएको थाली पनि ती छोडेर हिँड्छ, तर अरूलाई मोलाउँछ, तर आफू गर्दैन, आफ्नो पनि गर्दैन, अरूको त के गर्नु, सेवाको भाव नआउँदा। अनि जति जति हामी पुण्य कमाउँछौँ नि त्यो सबै समाप्त भएर जान्छ। अरूलाई जुठो मोलायो भने हामीहरूले गरेको धर्म सबै सकिन्छ। कृष्ण कन्हैया लाल की। सुन्दर साथजी एउटा भजन श्रवण गरौँ। निन्द्रा त लागेको छैन नि? वृन्दावन बिहारी लाल की, सद्गुरु महाराज की। हो त जयकारको आवाज। निन्द्रा लागे जस्तो छ। श्री प्राणनाथ प्यारे की। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन
कन्हैया लाल की। सद्गुरु महाराज की। ना कछु सेवा समान जो दिल सनकुल करे पहचाना। श्री जी बिहारी जी एवं सुंदर साथ को सेवा साक्षात अक्षरातीत धाम लनी को सेवा हो, पूर्ण ब्रह्म परमात्मा को सेवा हो, सुंदर साथ को सेवा परमात्मा को सेवा हो। सुंदर साथ को दिल में परमात्मा बस्नु भएको छ, त्यसले गर्दा सुंदर साथ को सेवा गर्नु, गुरुजन को सेवा गर्नु साक्षात परमात्मा को सेवा हो। सेवा धर्म परम गहना योगिना मप्य गम्य। सेवा धर्म योगीहरूलाई पनि बहुत दुर्लभ छ, ठुला ठुला योगीहरूलाई पनि दुर्लभ छ सेवा गर्न पाउनु। त्यसले गर्दा यहाँ आज सुंदर साथलाई भोजन गराउनु, यो सेवा गर्नु बहुत ठुलो धर्म हो। बिहारी जी को भूषण रुचके दिए बनाए, बस्तर करो ऊंचे प्रेम प्रीत दिल ल्याए। लालदास जी महाराज भन्नुहुन्छ बिहारी जी आफ्नो गुरुलाई अर्डर गरेर वस्त्रहरू एकदम सुनका तारहरू जडेका त्यस्ता त्यस्ता वस्त्र, अनि टोपीमा पनि हिराहरू जडेको छ, एकदम झलझलाकार त्यस्तो मुकुट जस्तो टोपी एकदम राम्रो हिराहरू जडेको, अनि हातमा त्यस्तै बालाहरू बनाइदिनु भएको छ। गुरुलाई एकदम परमात्मा सम्झेर गुरुपुत्र आफ्नो गुरु सम्झेर बनाइरहनु भएको छ। श्री मिहिराज सुंदर साथ एवं सुंदर साथ र आफ्ना गुरुलाई साँचो सद्गुरु मानेर यसरी सबै सामानहरू घरमा भरिरहनु भएको छ। आफूले कमाएको सम्पत्तिबाट सबै किन्दै गोधाम बनाउनु भएको छ। गोधाममा काम गर्ने, त्यहाँ हेर्ने, लेखापढी गर्ने सुंदर साथलाई खटाउनु भएको छ। भइरहेको छ यस्तो कार्य। धेरै आटा चिनी मैदा घिउ तेल कपडा गोदाम गोदाम भरिएको छ। सबै मन्त्रालयमा काम गर्नुहुन्थ्यो, आफ्नो तलबबाट उहाँले खुरुखुरु बजारबाट सामान किन्दै ल्याउँदै गर्नुभयो। महापुरुषको जीवनमा कठिन अग्नि परीक्षा भइहाल्छ। कति हुन्छ हुन्छ, जो महापुरुष छ उसको जीवनमा पाइला पाइलामा कठिन परीक्षा हुन्छ। जब यस्ता परीक्षामा उत्तीर्ण भएर विजय प्राप्त गर्छन् अनि मात्र सफलता हासिल गर्न सक्छ, अनि मात्र विजयको माला पहिरिन सकिन्छ। यदि प्रकृतिले यस्तो नगरे सबै महापुरुष भइहाल्थे नि, परीक्षा नहुँदा त सबै महापुरुष भइहाल्थे नि। महापुरुषको जीवनमा मात्र, परमात्माका भक्तको जीवनमा मात्र कठिन परीक्षा हुन्छ, अनि त्यो परीक्षाबाट उनीहरू उत्तीर्ण भयो भने मात्र उनीहरूको काम पुरा हुन्छ। उत्तीर्ण हुन सकेनन् भने काम पुरा हुँदैन। साधु होना बड़ा कठिन है जैसे खोड़ा की धार, डगमग पड़े सो गिर पड़े साचा उतरे पार। सच्चा साधुहरू मात्रै उत्रिन सक्छन्, नभए भेष धरेका साधुहरू त कोही बढाओ कोही मुडाओ कोही खैचे काडो केस, जोलो प्रेम न उपजे पिउसो तोलो न। महामती प्राणनाथ जी तोलो न धरे बहु भेष। जबसम्म अन्तर आत्माबाट परमात्मासँग प्रेम हुँदैन तबसम्म ऊ साधु कहलाउँदैन। संसारकै कुरालाई प्रेम गर्न थाल्यो भने, संसारको विषय वस्तुहरूलाई नि प्रेम गरिरह्यो भने ऊ साधु हुन सक्दैन। साधुले हरेक ठाउँमा होशियार गर्नुपर्छ। खाने बेलामा पनि कस्तो छ थाल, कस्तो छ भाँडा, कस्तो छ त्यहाँ के छ, साधुले कस्तो कहाँबाट अन्न आएको त्यो अन्नलाई पनि विचार गर्नु पर्यो। त्यस्तै प्रकारले सुत्ने ठाउँ कहाँ सुतिरहेको छु म, कस्तो ठाउँमा सुत्दैछु, कसरी हिँड्दैछु, कोसँग बोल्दैछु म, हरेक कुरामा यदि डगमग भयो भने तलवारको धारबाट खस्छ। त्यसै गर्दा साधुको बाटो चाहिँ तलवारको धारको बाटो जस्तै हो, साधुको बाटो। त्यसै गर्दा साधु हुन बहुत गाह्रो छ। आज परमात्माले नजिक पार्नको लागि त्यस्ता महापुरुषहरूलाई दुःख दिनुहुन्छ, धर्म सङ्कटको भुमरीमा पार्नुहुन्छ, अनि परीक्षा लिइरहनुहुन्छ। साथीहरूलाई एकत्रित गरेर उनीहरूकै इच्छा माफिक जुन निस्वार्थ सेवा पुर्याएर धर्ममा दिव्यता भर्न भरमजदुर कोसिस गर्नुभयो। यो अवस्थामा अचानक सङ्कटको बेला आउँछ। अब यो प्रसङ्ग सन्य र लालदासजीमा छैन, तर वृत्तान्त ब्रजभूषणजीले उल्लेख गर्नुभएको छ। एकजना सुन्दर साथ एक कोस माने 2 माइल बाट हिँडेर आउनुहुन्थ्यो। लगभग 6 किलोमिटर हुँदो रहेछ। लगभग 6 किलोमिटर हिँडेर आउनुहुन्छ एउटा सुन्दर साथ चर्चामा।
सबैभन्दा गरिब हुनुहुँदो रहेछ। उहाँ घरको काम खेती किसान गर्नुहुन्थ्यो। खेती किसान गरेर 6 किलोमिटर हिँडेर मन्दिरमा चर्चामा आउनुहुन्थ्यो। 2 टाइम चर्चा हुन्थ्यो। अब उनलाई त बिहान आएपछि 2 टाइम चर्चा हुन्छ, दिनभरि बस्नु पर्यो, बेलुका राति मात्रै जानु पर्थ्यो। अब घरको काम कसले गर्ने? कमाएर छोराछोरीलाई खुवाउनु पर्यो। चर्चा हुँदा हुँदै एक दिन ती गरिब सुन्दर साथले भन्नुभयो, म धेरै टाढाबाट हिँडेर आउँछु, लगभग 2 कोस टाढाबाट हिँडेर आउँछु हे गुरुदेव। चर्चा समाप्त भएपछि मात्रै घर जान्छु, अनि म बेलुका राति मात्रै पुग्छु। मैले कमाएर छोराछोरीलाई मुखमा माड लाउनुपर्छ, त्यसै गर्दा म 1 टाइम मात्रै कथा सुन्न आउँछु, 2 टाइमको कथा सुन्न म भ्याउँदिनँ। यति मात्र भनेका थिए ती गरिब सुन्दर साथले। बिहारीजीले यति गाली गरे कि के भने अब बहुत कडा स्वभाव थियो बिहारीजीको। दिनरात यसैमा समय बित्यो भने म गरिबको गुजारा कसरी हुन्छ भनेका थिए। बिहारीजीको कडा स्वभाव, बिहारीजीको अघि डराउँदै डराउँदै भनिरहेका थिए। त्यति बेला जङ्गिन्छन् बिहारी अनि के भन्छन्, तिमी धर्मको मर्यादा पालन गर्दैनौ भने तिमी धर्ममा सामेल नहो, आजबाट तिमीलाई धर्मबाट निकाल्दे। कृष्ण कन्हैया लाल की जय। तिमीलाई 1 टाइम होइन 2 टाइमकै कथा छुट्छ, आउनु पर्दैन, अब तिमी नआउनु। गरिब सुन्दर साथलाई यसरी ती गरिब साथीमाथि यत्रो धर्म क्षेत्रबाट बहिष्कार गर्दै, जसले यस जीवलाई साथीमा सामेल गर्छन् त्यसको म जन्म जन्मभर मुख हेर्दिनँ। यो जीवलाई जसले साथीमा सामेल गर्छन् अर्को के घोषणा गरे, एक उनले 2 टाइम नै यहाँ कथामा नआउनु, तिमीलाई कथामा प्रवेश निषेध आजबाट। जसले तिमीलाई सामेल गर्छ, तिमीलाई प्रसाद दिन्छ भने उसको म कहिले मुख हेर्दिनँ, उनलाई पनि निकालिदिन्छु धर्मबाट। यति कडा शासन। बिहारीका यस्ता कठोर वचनले ती साथी धेरै दुखी भए, बिन्ती गरे, रोए, हे गुरुदेव मलाई धर्मबाट ननिकाल्नुहोस्, म 2 टाइम नै आउँछु, मलाई ननिकाल्नुहोस्। बहुत रोए, अर्जी गरे, स्तुति गरे, तर कुरा सुन्न मानेन। त्यही बाहिर त्यो मन्दिरको बाहिर 9 दिनसम्म भोकै बसे, केही खाएनन्, प्रसाद दिएनन्। 9 दिनसम्म भोकै बसे। कस्तो होला त्यो शरीर। अब अलिकति प्राण मात्रै रहेको छ, कोही बोल्दैनन्, डराउँछन्। बिहारीजीको त्यस्तो शासन थियो। हेर्नुहोस् त, कोही पनि बोल्दैन। उनको एउटा नियम थियो, चरणामृत नखाई केही पनि खाँदैनथे, भोजन गर्दैनथे। आज 9 दिन भयो। एउटा शरीर तानो जस्तो लिएर लडखडाउँदै अब उही दिवस नवलौ करी लङ्घन द्वार साथी पर रह्यो, तब दिवस दशमी गयो श्री मिहिराज को शरणो लयो, श्री मिहिराज को शरणो लयो। सद्गुरु महाराज की 9 दिनसम्म गिडगिडाए, रोए, मलाई प्रसाद दिनुहोस्, मलाई धर्मबाट ननिकाल्नुहोस् भनेर। 10 दिन भएपछि लडखडाउँदै मिहिराज ठाकुर अति कृपालु हुनुहुन्छ, उहाँ तारनहार हुनुहुन्छ। मलाई बिहारी गुरुले यसरी धर्मबाट निकाल्नु भयो, म उहाँ जान्छु भन्दै लडखडाउँदै मिहिराज ठाकुरको घरमा जानुभयो। अलि पर थियो घर, जानुभयो मिहिराज ठाकुरकामा। उहाँ जाँदा मिहिराज ठाकुर त हुनुहुन्न थियो। मिहिराज ठाकुरकै धर्मपत्नीको नाम हो फुलबाई। फुलबाईले उनलाई महाप्रसाद दिनुभयो, उसको प्राण जान आँटेको देखेर। अनि महाप्रसाद दिएर उनलाई केही हल्का भोजन बनाएर खिलाउनु भयो। अनि भोजन खिलाएको थाहा पाएर अब सबैतिर निराश भइसकेपछि उहाँ जानुभयो। अब यता के भयो भन्दा वज्रपात। त्यसबेला श्रीजी दरबारमा आउनुहुन्थ्यो सिधै। घरमा फुलबाई धर्मपत्नी मात्र, सरल हृदयकी धनी, पतिव्रता एवं मातृवात्सल्य हुनुहुन्थ्यो फुलबाई माता। घरमा आएका अतिथिलाई कहिल्यै भोकै पठाउनुहुन्न थियो, जेमा पनि पकाएर खुवाउनुहुन्थ्यो। धर्म आचरण विपरीत भइरहेको छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव। अतिथिलाई यथेष्ट सत्कार गर्नुपर्छ, भोको अतिथिको सत्कार गर्नुपर्छ। यसले गर्दा आज महाप्रसाद चरणामृतले तृप्त हुनुभयो। बिहारीजीले सुनेर यसरी रिसाए। दुर्बल संस्कार र हटी स्वभावले जुन उचित अनुचित छुट्याउन नसकेका बिहारीजी तत्काल क्रोधित हुँदै चौकीदार सेवकलाई भने, आज बेलुका मिहिराज मन्त्रीको काम सम्हालेर यहाँ आउँछन् नि मन्दिरमा,
तिमीहरू द्वारमा बस्नु दुईजना, उसलाई भित्र घुस्न नदिनु। श्री प्राणनाथजीलाई भित्र पस्न नदिने वचन दिए। श्री प्राणनाथजी जब साँझको बेला भयो, मन्त्री को काम सम्हालेर बेलुका पहिला मन्दिरमा गुरुको चरणमा प्रणाम गर्न जानुहुन्थ्यो। गुरुको चरणमा भोकै, श्री मिराज पनि भोकै हुनुहुन्छ। बिहान जति खाएको त्यति अरू केही पनि खानुहुन्न थियो। बेलुका गुरु चरणमा प्रणाम गरेर भोजन गर्न जानुहुन्थ्यो घरमा। मूल ढोकामा दुईजना बसेका छन् चौकीदार, उनीहरूले जान दिएन। अब त्यो समयमा जुन सेवकलाई मैले धर्मबाट बहिष्कार गरेँ त्यो आज तपाईको घरमा भोजन गर्यो भने त्यो भावले श्री प्राणनाथजीले स्पष्टीकरण माग्नुभयो। मलाई यो ढोकामा किन थुनेका, मलाई किन जान नदिएका, यो किन ढोका बन्द गरेका भन्दा गुरुजी, बिहारी गुरुजीले स्पष्टीकरण दिनुहुन्छ। उहीँ गएर सोध्नुहोस्। बिहारीजीले बोलाउन पठाउनु भयो। बिहारीजीको अगाडि जानुभयो। हे गुरुदेव, मेरो के भूल भयो, मैले के अपराध गरेँ, आज मलाई किन प्रवेश गर्न निषेध गर्नुभयो गुरुदेव भन्दा तपाईकी श्रीमतीले बहुत ठुलो भूल गरेकी छिन्। मैले जसलाई धर्मबाट निकालेँ, जसलाई मैले महाप्रसाद दिन, जसलाई मैले खान दिन, उसलाई चरणामृत प्रसाद दिएर मजाले पकाएर खान दिन तिम्री श्रीमतीले। मजाले महाप्रसाद सहित भोजन गराइन्। मेरो आज्ञा भङ्ग गरेर मैले खोलाबाट निकालेर फ्याँकेको माछालाई फेरि लगेर पानीमा डुबाएँ। खोलाबाट फ्याँकेको माछा त मर्छ नि फेटेक फेटेक भएर, त्यसलाई लगेर पानीमा डुबाएँ। पानीमा डुबाउने काम फुलबाईले गर्नुभयो। यस्तो ठुलो परीक्षा भयो। गुरुपुत्र बिहारीजीको आज्ञा शिरोधार्य। अब के भन्नुहुन्छ गुरु बिहारीजी, कि तिमीले धर्म त्याग कि पत्नी त्याग? पत्नीलाई त्याग्छौ भने तिमी यहीँ बस, घरमा नजाऊ। यदि धर्म त्याग्छौ भने यहाँ नआऊ, तिमी कहिले पनि तिमी उही पत्नीसँग गएर बस। दुईटा कुरा रोज्न लाउनु भयो। कृष्ण कन्हैया लाल की। कस्तो सङ्कट हेर्नु। पत्नीलाई त्याग्नु पनि त अधर्म हो। पत्नीलाई धर्म पत्नी भनिन्छ। पत्नी त्याग्नु त धर्म त्याग्नु हो नि त। धर्म त्याग्नु होइन त। त्यस्तै सुशील पतिव्रता नारीलाई त्याग्नु अथवा मलाई त्याग्नु पर्यो, यो संस्थालाई त्याग्नु पर्यो, गुरुलाई त्याग्नु पर्यो। यहाँ संस्था जोडिएको छ, गुरु जोडिनु भएको छ, धर्म जोडिएको छ। आज श्री प्राणनाथजीले धर्मलाई त्यागेर, गुरुलाई त्यागेर पत्नीलाई अपनाउनु भएको थियो भने अपयश गाउँथे संसारमा। हेर्नुहोस्, संसारले अपयश गाउँथे। तर आज यो परीक्षा हो, परमात्माको परीक्षाको घडी हो भनेर श्री मिराज ठाकुरले के भन्नुभयो भन्दा म पत्नीलाई त्याग्न तयार छु, म घर जान्न। अन्तर आत्मामा भित्र गाँठो पारेर यो वज्रपात एउटी पतिव्रता स्त्रीका लागि पति नै सर्वै सर्वा हुन्छ। पति सेवाको अभावमा अन्न जल आदि त्यागिदिनुहुन्छ। 6 महिनासम्म बाईजी महारानी फुलबाई माताले त्याग्नु भयो अरे मेरा स्वामीले मलाई। मेरा स्वामीको दुःख गल्ती होइन, कुनै पनि गल्ती मबाट भयो। मैले एउटा मर्न आँटेको आत्मालाई, प्राण जान आँटेको एउटा सुन्दर साथलाई भोजन गराउनु मेरो गल्ती थियो। मैले महाप्रसाद खुवाउनु मेरो गल्ती थियो। आज मेरा पतिबाट म अलग भएँ। मेरा पतिले यो धर्म सङ्कटको परीक्षा मेरा पतिले जुन भोग्नु पर्यो। मेरा पतिलाई दुःख नहोस्, म गुनासो केही पनि गर्दिनँ, कुनै पनि गुनासो गर्दिनँ। पतिव्रता नारी आफ्नो पतिलाई भोजन नगराई ऊ खानुहुन्न थियो, त्यस्तो उहाँको एउटा नियम थियो। आज पति नै नहुँदा कसरी भोजन गर्नुहुन्छ? तज्यो घर को आप यही विदा, मास बिते सट जावे, करी अरज पठै बाईजू, दुहु बचन फेरो नचावे। करे भूमि जित दाह मारो, पाए दे धारो तहाँ, होई आवन सफल जग को, बसे चरणन में जहाँ। वृत्तान्त मुक्तावलीमा यो प्रसङ्ग छ। श्री प्राणनाथजी 6 महिनासम्म जब जानु भएन घरमा, पहिला त उहाँले पानीहरू जलहरू ग्रहण गर्नुभयो अनि ध्यानमा बस्नुभयो प्राणायामद्वारा, योगद्वारा। अनि ध्यानमा बस्दै परमधामको चिन्तन गर्न थाल्नुभयो।
चितवनी गर्दै गर्दै अन्नलाई त्यागेर पानी पिउँदा पिउँदै जल पिउँदा पिउँदै अब शरीरलाई आफ्नो योग बल शक्तिद्वारा 6 महिनासम्म राख्नुभयो। अनि एउटा पत्र लेख्नुभयो, सद्गुरु महाराज की एउटा पत्र लेख्नुभयो, हे स्वामी मेरो कारणबाट हजुरलाई पनि असह्य पीडा भएको छ, असह्य दुःख भएको छ। हजुर त्यहाँ गुरुको पासमा बस्नु भएको छ, म यहाँ छु। यही नजिक हुँदा पनि हाम्रो भेट हुँदैन। म एउटी पतिव्रता नारी हुँ, म हजुर बिना कसरी बाँच्न सक्छु होला यो संसारमा। म हजुरलाई दुःख कष्ट हुन दिन्न, किन भन्दा यो शरीर जबसम्म रहन्छ तबसम्म त हजुरलाई दुःख हुन्छ यो शरीरको कारणबाट। म यो शरीरै त्यागिदिसकेपछि त हजुरले यो शरीरलाई याद गर्नुहुन्न। हे स्वामी म अर्को जन्म धारण गरेर पनि फेरि हजुरको नजिक आउन चाहन्छु। म एउटा यो पत्र लेख्दैछु आज। हे स्वामी करे भूमि जित दाह, जति बेर मेरो प्राण जान्छ त्यति बेर मलाई दाह संस्कार गर्छ। हाम्रो पाए दे धारो तहाँ, हजुरको चरण मलाई जलाइसकेको खरानीमा आएर स्पर्श गरिदिनु एकपल्ट। होइ आवन सफल जगको बसे चरण नमे जहाँ, म हजुरको चरणमा सधैँभरि बस्न सफल हुन्छु। हजुरको चरणमा म आएर मिल्दछु। यस्तो प्रकारले एउटा पत्र लेख्नुभयो, पत्र लेखेर त्यो दिनुभयो, पठाउनुभयो कसैलाई। अनि आफ्नो शरीरलाई शरीर त्याग गर्नु पूर्व श्री फुलबाई माताले श्रीजीसँग अन्तिम इच्छा भनेर पठाउनु भयो। हे पतिदेव मैले जीवनमा ठुलो अपराध गरेँ, हजुरलाई धर्म सङ्कटमा पारेँ, तर हजुर स्वधर्मबाट किञ्चित पनि विचलित नहुनु होला। हजुरले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ। हे स्वामी मलाई त्यागेर धर्म अगाल्नु भयो। धर्मलाई अगालो भने मात्र धर्मले साथ दिन्छ। यो ठुलो सङ्कट हो। हे स्वामी हजुर की चरण की दासी हूँ म जन्म जन्मान्तर की सहयात्री हूँ। मेरा लागि यस जन्ममा यति दया गरिदिनु होला, जन्म सफल बनाइदिनु होला। जुन स्थानमा मेरो अन्तिम संस्कार हुन्छ त्यहाँ हजुरको आफ्नो श्री चरण राखिदिएर यो दासीलाई उद्धार गर्नु होला, चरणबाट अलग नगर्नु होला भनेर माता फुलबाईले बिन्ती बिसाउनुहुन्छ। ए चरण पिया की मेहर भरे, ये चरणों में सब सुख ही भरे। ए चरण पिया के नूर भरे, इन चरणों में सब सुख ही भरे। दिल मेरे में आन बसे, दिल मेरे में आन बसे। इन चरणों में सब सुख ही भरे। ए चरण पिया मेहर भरे। बाईजी माता फुलबाई माता यो पत्र लेख्नुहुँदैछ। ए चरण पिया के मेहर भरे, हजुरका चरण दयाले भरिएका, कृपाले भरिएका, नूरै नूर त्यस्ता ज्योतिर्मय चरण मेरो समाधिमा एकपल्ट राखिदिनु। यो अखण्ड हाम्रो सम्बन्ध यो संसारमा पनि अखण्ड होस्, परमधाममा पनि अखण्ड छ। हे स्वामी इसका
गर्नुहुन्छ। मेरो सम्बन्ध हजुरसँग अनन्त जन्मको छ हे स्वामी। परमधामदेखि चलेर आएको सम्बन्ध संसारमा ठुलो ठुलो कष्ट भोग्नु पर्दो रहेछ। संसारको दुःख हेर्न हामी आएका, यही होला दुःख। यहाँभन्दा असह्य वेदना के हुन्छ? यति दुःख कष्ट, योभन्दा दुःख त अरू हुनै सक्दैन। संसारमा प्राणभन्दा प्रिय आफ्ना पतिदेखि अलग भएर अन्नलाई त्यागेर प्राण त्याग्नु हुँदैछ माता फुलबाई। लेखेर अलग हुनुभयो। श्री फुलबाईले दग्ध वस्त्रवत शरीरलाई त्याग दिएर महान सुख प्राप्त गर्नुभयो। पञ्चभौतिक देहलाई त्यागेपछि आत्मालाई त आनन्द हुन्छ। जति दुःख त देह होइन्जेल शरीरमा रहइन्जेल मात्र दुःख हुन्छ नि। शरीरबाट निस्केपछि त ब्रह्म सृष्टिहरूलाई कहाँबाट दुःख हुन्छ? जसले दुःख हुने कामै गरेको छैन, सुखै सुख मात्र हुन्छ नि। प्राणपति दीन हितकारी श्रीजी फुलबाईको अन्तिम संस्कारको समय चिता स्थलीमा गएर चरण स्पर्श गरी आफ्नो अर्धाङ्गिनीको जुन आत्मालाई आफ्नो स्वरूपमा खिच्नुहुन्छ। श्री प्राणनाथ प्यारे की सम्वत 1713 मा फुलबाई माताको धाम गमनुहुन्छ। तर वर्तमान दीपकमा चाहिँ वर्तमान दीपक जुन बितक त्यसमा 1712 मा लेखेको छ, उल्लेख गरेको छ। 1712 या 1713 जे भए पनि उहाँको धाम यही समयमा हुन्छ। 1713 भनेर लालदासजी भन्नुहुन्छ। यद्यपि यो घटना संसारको लागि, संसारिक पुरुषका लागि त हृदय विदारक हो। एउटा गुरुको वचनलाई पालन गर्दा आफ्नी पत्नीको प्राण गयो नखाएर। एउटा संसारिक पुरुषको लागि हृदय विदारक घटना हो, सहन गर्नै नसक्ने घटना हो। तर महापुरुषको जीवनमा यस्ता कति कति कस्ता दुःखहरू आइलाग्छन्, यिनीहरूलाई पन्साउँदै जानु पर्दछ। साक्षात ब्रह्म स्वरूप हुनुहुन्छ श्रीजी, धीर पुरुष हुनुहुन्छ। काम क्रोध लोभ आदि विकारबाट मुक्त, संकल्प विकल्पबाट रहित महान हुनुहुन्थ्यो। जीव जगतका तारनहार हुनुहुन्थ्यो। यो मायाको साथ दोस्रो धक्का हो। दोस्रो धक्का हेर्नुहोस् त, यहाँ कति ठुलो धक्का भयो। पहिलो धक्का त सुन्नुभयो होला, गुरुले आफ्ना सद्गुरुले पर्दा लगाउनु भयो। दर्शन गर्न आउँदा केही दिन नजर बन्दमा रहनु पर्यो। खेताबाहीको धन बटुलेर आउँदा आफूलाई अपयश भयो, अपकीर्ति लान्छना लाग्यो। पहिलो मायाको धक्का। दोस्रो मायाको धक्का आफ्नी धर्म पत्नी अर्धाङ्गिनी, त्यस्तै परमधामकी आत्मा, त्यस्तै फुलबाई माता अमलावतीको वासना यहाँ त्याग्नु पर्यो। पति पत्नीको रूपमा बसेर त्याग्नु पर्यो। सुन्दर साथजी, कति दुःखको कुरा छ। मे तृणजुद्ध किदा फरी फरी
तीन पल्ट मायाले ठुलो ठुलो युद्ध गर्यो। बाईजीको स्मृतिमा श्रीजीले गादी र भेषको स्थापना गर्नुभएको छ। यो हामी पन्ना धाममा बाईजी महारानीको जुन मन्दिरमा दर्शन गर्न पाउँछौँ। यस्तो प्रकारले फुलबाई माता साक्षात अमलावतीको वासना हुनुहुन्थ्यो परमधाममा। यस्तो परमधाममा उहाँको आत्मा सँगै खेल्ने सँगै बस्ने आज इन्द्रावती सखी यहाँ आएर प्राणनाथ भन्नुभएको छ। सहयात्री पिता प्रेमजी हुनुहुन्छ। आज माताले जब फुलबाई माताले संसारलाई त्यागिदिनु भयो, संसारलाई त्याग्ने बित्तिकै सारा त्यहाँ रुवाबासी भयो सुन्दर साथहरू। यो दारुण घटनाले सुन्दर साथको श्रद्धालु हृदयमा आघात पुर्यायो। सबैजना बिहारीजीसँग रिसाए, तर महान आत्मा श्रीजीको हृदय यसबाट परिवर्तन भएन, विचलित भएन। यत्रो दुःख दिँदा पनि आफ्नो गुरुको भाव उहाँले किंचित पनि परिवर्तन गर्नु भएन। जुन पहिला भाव थियो गुरुप्रति गर्ने, गुरुपुत्र प्रति, अहिले पनि त्यही छ। यसले गर्दा श्री प्राणनाथजीलाई जीवनमा यस्तो दुःख भयो। श्रीजीले पूर्वका सबै घटनालाई भुलेर स्वच्छ भएर चाहिँ उहाँले के गर्नुभयो भन्दा त्यो वज्रपातलाई सहेर त्यो दुःखलाई पैताला मुनि दबाएर सेवा गर्न थाल्नुहुन्छ। जुन उहाँले जुन सेवा गर्ने एउटा अठोट लिनुभएको छ, भण्डारा दिने अठोट लिनुभएको छ, त्यसलाई रोक्नु भएन। श्रीजीको सरल हृदयमा बारम्बार इच्छा जागृत भइरहन्छ। समस्त सुन्दर साथलाई सेवा गरौँ, एकत्रित गरेर मेला गरौँ, आफूले कमाएका सम्पत्तिलाई भण्डारा दिउँ, वस्त्र आभूषण दिउँ। मायाको प्रभावबाट अलग रहेर जुन अलग बनाएर धाममा जागृत गराउँ सुन्दर साथलाई। यसका लागि सुन्दर साथलाई कसरी धर्मको ज्ञान दिन सकिन्छ, यिनीहरूलाई कसरी प्रेम दिन सकिन्छ, प्रसन्न बनाउन कसरी सकिन्छ, सबै साथीहरूलाई बिहारीजी प्रति श्रद्धा भक्ति बढाउने उपाय खोज्नुहुन्छ। बिहारीजीले त्यस्तो गर्दा पनि बिहारीजीसँग श्रद्धा भक्ति बढोस् भनेर अझै उपाय खोज्नुहुन्छ, सुन्दर साथलाई नजदिक बनाउन खोज्नुहुन्छ। ऐसा जान के दिल में सेवा लगे करने, रखा अपने पास ही जान धाम सगाई अपने। तिनको तब एकया जो हाथ चाला की होए तुम, सो साथ की सेवा करो यह मेरो हुकुम। लालदास जी महाराज भन्नुहुन्छ, आफ्नो जति सम्पत्तिहरू सबैबाट सामान किनेर गोदाममा भर्नुहुन्छ अनि साथीहरूलाई हिसाब किताबमा केही गडबड नहोस्। यदि परमधामको तिमीहरू आत्मा छौ भने सबैलाई सुन्दर साथको सेवाको लागि यो म गर्दैछु, तिमीहरूले कुनै पनि हिसाब किताबमा गडबड नगर्नु। भण्डाराको सारे कार्य एकजना सुन्दर साथलाई दिनुभयो। त्यस्तै बिहारीजीलाई हर प्रकारको सेवा पुर्याउनको लागि उहाँको सेवामा कुनै कुराको कमी नआओस् भनेर श्रीजीले बिहारीका लागि विभिन्न वस्त्रहरू, आभूषणहरू, शस्त्रहरू, उहाँका इच्छा अनुसारका पहिरनहरू, अलग अलग पहिरनहरू, 7 बारका अलग अलग पहिरन बनाउनु भयो। एकदम सुन्दर जडीदार वस्त्रहरू बनाउनु भयो। मैदा, घिउ, चिनी, चामल जस्ता खाद्य सामग्रीहरूलाई दुरुस्त हिसाब राख्न एकजना सुन्दर साथलाई व्यवस्थापक एउटा लेखापाल राख्नुभयो। सारा सामग्री एकत्र गरेर जम्मा गरेर आफ्ना घरमै सुरक्षित राख्नुभयो। वस्त्र एवं अन्य आवश्यक सामग्री सञ्चय गरेर आफ्नै घरमा सबै गोदाम बनाउनु भयो। सामा सब लगे करने जमे, एकठी कर धरे अपने घर में। सामा जमा होने लगी आहे, कपड़ा मगाए उतमे ताहे। सद्गुरु महाराज की सहरबाट सुन्दर सुन्दर वस्त्रहरू मगाएर गोदाम भरिभरि वस्त्र सबै सुन्दर साथलाई लगाइदिनु छ। सद्गुरुलाई मात्र होइन सबलाई खुसी पार्नु छ। परमधाममा सेवा गर्न पाइँदैन, यी गर्ने हो भनेर सबै पैसा एउटै नराखी
त्यसरी किन्नुहुन्छ श्रीजीले। आफूले परिश्रम गरेर कमाएको खुद सम्पत्तिबाट विभिन्न सामग्रीहरू जुटाउन थाल्नुभयो। सबै सामग्री तयार गरी भइरहेको थियो। चारैतिरबाट साथीहरू खुल्ला हृदयले सेवा सहयोग जुटाइरहेका थिए। सुन्दर साथहरू श्रीजीको महान अभियानमा होस्टेमा हैसे गरिरहेका थिए, सहयोग पुर्याइरहेका थिए। मेहराज प्रति सुन्दर साथको झुकाव लगाव यति थियो, जब यह सामा भई तयार तब तीनों मिल कियो विचार, यहाँ को साथ सब इनसे लाग्यो, फिर त आपस में भाग्यो भाग्यो। कृष्ण कन्हैया लाल की। अब 300 भनेर यहाँ सङ्केत गर्नुभयो। कसले हो कसले, अब नाम त यहाँ लिनुभएको छैन, तर चुगली गर्यो जसले भित्रबाट जसलाई मन पर्दैन थियो श्रीजी अगाडि बढेको, श्रीजीले धर्मको कार्य गरेको, तिनै दुई तीनजना भएर चाहिँ चुगली गरे। अपने बात चित्त नहीं धरही, फिर इनकी स्तुत करही, जब वे इन सभा में आवे तब आपस में बोल्यो नहीं जावे। इनको मात्रै स्तुति गरिरहन्छन् सबैले, यिनीहरूले सुन्दर साथले। अब यी अगाडि बढ्ने परे। मेहराज चर्चा गर्न जब सुरु गर्नुहुन्छ सबै मगन भएर सुनिरहेका हुन्छन्। तबै त बोले नागाजी बालबाई, बिहारी जी से बात न ठाई, जो कोई 7 प्रश्न तुमसे पूछे, तब जवाब न पावे ओ जाने छुछे। कृष्ण कन्हैया लाल की। अब बिहारी जी नागजी अनि बालबाई भएर एक आपसमा बात गर्छन्। अब बिहारीजीलाई भन्छन् बालबाई, त तिमीलाई त प्रश्न गर्दा प्रश्नको कुनै जवाब पनि दिँदैनौ तिमी, तर मेहराजले फटफट जवाब दिन्छन्। तिमी त धेरै पछाडि भइसक्यौ हे बिहारी। यति साथीले मेहराजलाई एउटा प्रश्न सोधे भने उनले 10 प्रकारले जवाब दिएका हुन्छन्। तिमीप्रति चाहिँ सबैजना अत्यधिक जुन श्रद्धा गर्दैनन् जसरी मेहराजलाई गर्छन्। यसले अहिले ठुलो उत्सव गरे भने यिनको नाम चम्किन्छ, गादीपतिलाई भन्दा पनि मेहराजलाई धेर मान्छन् भनेर सारा सामग्री दिएर सुन्दर साथको सेवा गरे यिनी साथीका प्यारा बन्छन् भन्ने मनमा कुभाव आयो। एक एह उत्सव करे साथ बुलावे, दूजे वस्त्र भूषण पहिरावे, त्रिजे इनके सुने चर्चा, अपन को न पूछे साथ कब हे। अब यिनको त चर्चा पनि मिठो छ, सुन्दर साथले पनि यिनलाई माया गर्छन् अनि यिनले उल्टै दान गर्छन् सुन्दर साथलाई वस्त्र आभूषण भने मलाई कसले सोध्छ। ताथे बात उलटाए दीजे, चुगली जाए वजीर से कीजे, ए मन सुबह दिल में धरी, चुगली साथ वजीर से करी। पोल लगाउने चुगलखोरले दरबारमा गएर राजा मन्त्रीलाई झुटो कुरा लगाइदिए, त्यहाँ राजालाई अनि अरू मन्त्रीहरूलाई। यसरी मेहराजले सम्पत्ति लुटेर मन्त्रालयबाट राजकोषको धन लुटेर यस्तो जुन कार्य गरिरहेको छ आफ्नो घरमा गएर नपत्ते हेर्नुहोस्। मेहराजले दरबारबाट भ्रष्टाचार गरेर कमाएको सम्पत्तिबाट लत्ता कपडा मैदा घिउ चिनी किनेर घर भरेको छ। उहाँ उनका जमातमा रहेका मानिसलाई एकदम यथेष्ट दान गरिरहेको छ। सम्पत्ति यहाँबाट भ्रष्टाचार गरेर खुवाउने पियाउने काम गरिरहेको छ। उनको कमाइको सम्पत्ति भए त्यसरी कहाँ गर्थे? उनले त 1 रुपैयाँ पनि उनले खर्च गरेका छैनन्, यहाँबाट लुटेर लगेका छन्, उडाउँदैछन्। ठुला ठुला मान्छेले के गर्छन् भन्दाखेरि आँखाले नदेखि कानले सुनेर फैसला गर्छन्। त्यसले गर्दा ठुला ठुला मान्छेका 2टा कान मात्रै हुन्छन्, आँखा हुँदैन। आँखाले नदेखि विचार नगरी सजाय दिने काम गर्छन्। उच्च पद उच्च ओदामा रहेका मानिसहरू प्राय सुनेको भरमा काम गरिरहेका हुन्छन्, प्रत्यक्ष देखेर गर्दैनन्। उनीहरू कुरामा विश्वास गर्छन्, अर्काका कुरामा। राजाले पोल्याको कुरा विश्वास गरे, तुरुन्त घर खान तलासीको लागि पठाए। कारज कारण बात यह करने प्रभु को आई, ताते माया को वहाँ तीनों युद्ध जुदा जनाई। सद्गुरु महाराज की। यति ठुलो मायाको धक्का। राम्रो काम गर्छु भन्दा हेर्नु त अब यस्तो पोल्याले जसरी सिपाहीहरू पठाए खान तलासी गर्न, जे भनेको थियो त्यो ठ्याक ठ्याक पुग्यो। सबै सामग्री त्यसरी भरेको छ, अट्टी नअट्टी। यति कीमती वस्त्रहरू श्रीजीले चाहिँ हिरा मोती सुनहरू पनि मगाउनु भएको थियो। त्यो सबै घरमा राख्नु भएको थियो गुरुको लागि सिंगार गर्न, दान गर्न। अब हेर्नुहोस्, घरका सारा सामान जिन्सी नगद जफत गरे
राजाले जफत गर्न लगाए। अनि के गरे? तीनै भाइलाई श्री प्राणनाथजीको साथमा के गरे भन्दा नजरबन्दमा लगे। तहाँ प्रबोधपुरी विषय बैठे भाइ तीन, लघु उद्धव अरु आप है सामल जी परबिना। सानो कान्छो भाइ उद्धव अनि आफू अनि ठुलो भाइ सामल जी तीनजनालाई पक्रेर लगे नजरबन्दमा। के कुरै नबुझी होइन, यो सत्य कुरा होइन भन्दा पनि सत्य कुरा नबुझिकन लगे। यद्यपि श्रीजी निरपराध हुनुहुन्थ्यो, केवल न्यायोपार्जन सम्पत्ति धामका नाता सुन्दर साथको सेवाको लागि लगाउनु भएको थियो। अनीतिबाट एक पैसा पनि लिनु भएको थिएन। श्रीजी सामलियाजी र भाइ उद्धव नजरबन्दमा पर्नुभयो श्रीजीको साथमा। सम्मत 1714 आषाढ महिना थियो, प्रतिपदा तिथि थियो त्यस दिन। कृष्ण कन्हैया लाल की जय। तीन दाजुभाइलाई नजरबन्दमा राखेर छानबिन हुन थाल्यो। सत्य असत्यको अनुसन्धान भइरहेको थियो। अब के भयो भन्दा त्यसै बीच 1714 मा केन्द्रीय सरकार दिल्लीको बादशाहले अहमदाबादमा के भयो भन्दा गभर्नर नियुक्त गरेर पठाएको थियो। साना राज्यमाथि ठुला राज्य र केन्द्रीय सरकारको आमन्त्रणको खतरा सधैँ भइरहन्थ्यो। त्यसले गर्दा कुतुब खान त्यहाँ के भयो भन्दा त्यहाँ आएका थिए र अत जाम राजा र मन्त्री दुवैजना गभर्नरसँग छलफल गर्न दुईटै राजा र मन्त्री गए। त्यहाँ छोडेर उहाँ छलफल गर्न गए। यहाँ नजरबन्दमा राखेको छ श्री प्राणनाथजीलाई, दाजु ठुलो दाजुलाई, कान्छो भाइलाई। यतापट्टिको यो छानबिन नभइकन गए र छलफल हुँदाहुँदै गए। स्थापना गर्न अहमदाबादतर्फ उनीहरू लागे। जाम राजा र मन्त्री दुवैजना गभर्नरसँग छलफल गरी स्थायी शान्ति स्थापना गर्न गए। यता श्रीजीको के भयो भन्दा नजरबन्दमा यस बेला मिराजको उमेर 40 वर्षको भएको थियो श्री प्राणनाथजीको। यता श्रीजीको सुन्दर साथको निस्वार्थ सेवा गर्ने महान कार्यमा विघ्न उपस्थित भएकोले सारा इच्छाहरू सपना झैँ भए। सबै सपना जस्तो भताभुङ्ग भयो। हृदयमा ठुलो आघात पुग्यो श्री प्राणनाथजीलाई। मनमा विरह अग्निको ज्वाला उत्पन्न भयो। त्यति बेला यस विरहको दशामा श्री इन्द्रावती स्वरूप श्रीजीले धामधनीसँग खुब विरह गर्नुभयो, खुब विलाप गर्दै रुनुभयो नजरबन्दमा। अरू संसारका मान्छेलाई सोध्नु भएन, हे राजी म त ब्रह्म सृष्टिको सेवाको लागि लागेको थिएँ, निस्वार्थ धर्मको काममा लागिरहेको थिएँ। मैले कुन त्यस्तो अक्षम्य अपराध गरेँ हे धामधनी, हे मूल स्वरूप, हे पूर्ण ब्रह्म, म प्रति यस्तो अन्याय किन? मैले के अपराध गरेको थिएँ? मैले कहाँ यस्तो अनैतिक कार्य गरेको थिएँ? धर्मको मार्गमा पनि मायाको रोकावट किन हुन्छ? क्यों ऐसा हम पर पहुँचाया सखत बखत, हम तो बंदगी में हते, क्यों ऐसा किया? इत लालदास जी महाराज भन्नुहुन्छ, थी मेरे मन में उम्मीद ले जमात करो निज धाम, और कछुए वास्ते कछुना लिया काम। लालदास जी महाराज भन्नुहुन्छ विरह विलाप र प्रेम अधिक भएर यसको कारणले आत्मामा एक प्रकारको एउटा संघर्ष उठ्यो। फलस्वरूप विलाप गरेर रुन थाल्नुभयो। श्री राज्यको तर्फबाट श्रीजीलाई संकेत मिल्यो त्यति बेला, हे इन्द्रावती तिमी पीर नलेऊ, तिमी निराश नहो। तिमी जुन उत्सव गर्न लागिरहेकी थियौ नि, त्यो महान जागनीको मेला पूर्व दिशाको विन्ध्याचल पर्वतमा हुनेछ। वहाँ साकुण्डल बाई र साकुमार बाईको आत्मा जागनी हुनेछ। अनि त्यो समयमा उनीहरूको आत्मा नजागी तिम्रो मेला हुँदैन। अहिले यो मेला गर्ने समय होइन। यह विचार करते श्री देवचंद्र जी बैठे दिल पर, ठौर एकांत करके दिल में हुआ विचार।